यदि राम्रबीच नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता मणि थापा हुनुहुन्छ। मणि थापाजी, हजुर हजुर ऋषिजी, तपाईँलाई नेपाली बसमा नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब तपाईँहरू माओवादी पार्टी छोडेर एमालेमा आउनुभयो, अब महाधिवेशन भोलिबाट सुरु हुँदैछ, तपाईँहरूको एजेन्डा के छ भन्नुहोस् त? पूर्व माओवादी केन्द्रबाट आएका नेताहरूले यो महाधिवेशनलाई कसरी हेरेका छन्? अब यसमा हामीहरू एजेन्डाको छुट्टै एजेन्डा त पूर्व माओवादी आएका छुट्टै एजेन्डा भन्ने कुरा त त्यो गलत हुन्छ ऋषिजी। तर हामी एमालेलाई नयाँ एमाले बनाउन चाहन्छौँ। एमालेलाई हामीले हिमाल पहाड मधेस सम्पूर्ण जात जाति भाषा भाषीहरूको एउटा नयाँ एउटा फुलबारी हामी बनाउन चाहन्छौँ। एमालेलाई अलि अलि वैचारिक एमाले हाउस भन्ने हाम्रो चाहना छ। भोलि समाजवादको लिड गर्ने खालको एउटा एमाले बनोस्, सबै विचारहरू भनेर सबै विचारहरू प्रतिस्पर्धा गर्ने एमाले बनोस् र एमाले कुन एउटा सरकार प्रतिको होइन, समग्र बहुजाति बहुसांस्कृतिक नेपालको चाहिँ त्यो समाजको प्रतित्व गर्ने एउटा सबैलाई नेतृत्व गर्न सक्ने एउटा कम्युनिस्ट पार्टी र समाजवादी ढाया बनोस् भन्ने चाहिँ हाम्रो सुझाव र हाम्रो भनाइ त्यहाँ त्यो रहन् होइन। तपाईँहरू अब नेतृत्वको लागि प्रतिस्पर्धा गर्नुहुन्छ कि गर्नुहुन्न, अब तपाईँहरूको चाहना के छ, टिम वर्कमा जाने कि नजाने, अथवा केपी शर्मा ओलीले जे भन्नुहुन्छ त्यही मान्ने? होइन, केपी शर्मा ओलीले जे भन्नुहुन्छ त्यो मान्ने त पनि मान्ने भन्दा पनि अहिले चाहिँ प्रतिस्पर्धा त्यो कुरा चाहिँ त्यति अहिले त्यति अहिलेको सन्दर्भमा त्यति उपयुक्त छैन भन्ने चाहिँ हाम्रो भनाइरहेछ। एघाई स्वयं अध्यक्ष कमरेडले उच्च स्तरीय राजनीतिक सहमतिको आधारमा अहिलेको पार्टीभित्रको समस्या समाधान गरिनुपर्छ र मुख्य त जोर त्यसैमा दिनुपर्छ भन्ने चाहिँ अध्यक्ष कमरेडको जो भनाइरहेको राजनीतिक सहमति गर्ने भनेर अब एउटा डेमोक्रेसीको अलिक नयाँ परिभाषा पार्टीभित्रको अन्तर सङ्घर्षलाई हल गर्ने अलि नयाँ परिभाषाको जो खोजी चाहिँ कमरेड केपी शर्मा ओलीले गर्नुभएको छ, हामी त्यो विचारको हामी नजिक छौँ। तर अब यो परम्परागत पुरानो खालको पुरानो एमालेको चलन के थियो त भन्दाखेरि अब तलैदेखि समूहहरू बनाउने, गुटहरू बनाउने, त्यहाँ त्यसलाई निर्वाचनमा लाने, प्रतिस्पर्धा गर्ने, जसरी संसदीय चुनावको प्रतिस्पर्धा हुन्छ त्यही मोडेललाई पार्टीभित्रको चुनावको मोडेल बनाउने जो जो अघिसम्म विधि र प्रक्रिया बनाएको थियो त्यो चाहिँ त्यति त्यो सही होइन भन्ने कुरा चाहिँ वैचारिक रूपमा पनि हामीलाई लागि हो। र पछिल्लो चरण चाहिँ यो पार्टीमा हामी पूर्व माओवादी पनि आएका छौँ, अब 10 भाइहरू पनि आउनुभएको छ, त्यति मात्रै अरू राजनीतिक पार्टीहरूबाट पनि एउटा प्रदेशको लहर छ। ती सबैलाई समेटेर एउटा समग्र एमाले, सबै 58 एमाले बनाउनको निम्ति मुख्यत उच्च स्तरीय राजनीतिक सहमति कायम गरेर सहमतिको आधारमा अगाडि जाने कुरा नै अहिले एमालेको भविष्यको निम्ति, नयाँ एमालेको निम्ति भविष्य भावनाले हामी यो चाहिँ अतिभद्रा प्रतिस्पर्धा, अतिभद्रा चाहिँ व्यक्तिगत लोभ आकाङ्क्षा र आफू जसरी पनि जितेर आउनु पर्ने, जसरी पनि निर्वाचित हुनुपर्ने खालको चाहिँ त्यो पुरानो, त्यसको निम्ति सबै हातखण्ड अप्नाउने खालको जो प्रवृत्ति छ त्योबाट हामी टाढा छौँ। र हामीलाई त्यही खालको चाहिँ एउटा सुझाव पनि दिएको छ, साथीहरूको सुझाव पनि दिएको छ, धेरैको एउटा भनाइ पनि के छ भने अब यही शब्द प्रयोग गऱ्यौँ आजको मितिसम्म, पूर्व माओवादीबाट आएको साथीहरूलाई सेफ गर्नुपर्छ र त्यसपछि यदि चुनावै भयो भने पनि पूर्व एमालेको बिचमा गरिनुपर्छ भन्ने पनि एउटा जनभावना छ, कार्यकर्ताको भावना छ। तर हामी प्रतिस्पर्धा भन्दा पनि यो पटक धेरै इलिमेन्ट्सहरू चाहिँ आएको हुनाले सहमतिबाट जाँदाखेरि नै समग्र पार्टीलाई फाइदा हुन्छ भन्ने कुरा हामी होइन। तपाईँहरूले चाहिँ प्रतिस्पर्धा नगरौँ, यसपटक टिमको कुरा गर्दाखेरि राम्रो टिम बनाऊ, तर केपी शर्मा ओलीको नेतृत्वमा एमालेलाई अगाडि बढाउनु पर्छ, सर्वसम्मतमा नेतृत्व चयन गर्नुपर्छ भन्ने तपाईँहरूको प्रस्ताव? होइन, ठिक कुरा हो। अहिले केपी शर्मा ओलीको विकल्पमा हामीले सोच्न हुँदैन र अहिले एमाले जो क्राइसिसमा छ, देशी विदेशी शक्तिहरूको जो घेराबन्दीमा एमाले छ,
अब एमाले आफैभित्र चाहिँ यो दुधबन्दी निर्वाचनको प्रक्रिया तछाड मछाडले फेरि एमालेको आन्तरिक लोकतन्त्रका आन्तरिक एकता चाहिँ कमजोर हुनेवाला छ। र अहिले हामीले केपी शर्मा ओलीलाई नेतृत्वलाई लिडरसिप स्वीकार गरेर जे जति मान्छौँ, हामी माओवादीको मात्र कुरा होइन यहाँ, होइन अब भीमराल घनश्याम भूषालहरूको कुरा पनि हो, अरू राजनीतिक शक्तिहरूबाट पनि कन्टिन्यू आइराख्नु भएको छ, होइन राप्रपाबाट साथ पर्छन्, मधेसवादी दलहरूबाट प्रवेश गरेका छन्, स्वतन्त्र व्यक्तित्वहरू यहाँ प्रवेश गरेका छन्। त्यो के हो भने केपी शर्मा ओली कङ्ग्रेसको जो लोकप्रियता पछिल्लो चरण पनि उहाँको लोकप्रियता बढिरहेछ, उहाँको राष्ट्रवादी चिन्तन अलिकति बढिरहेछ, उहाँको सबै खालको कन्भिन्स पनि एकदम राम्रो भएको छ र फेरि लोकप्रियता उहाँको बढिरहेछ। त्यो लोकप्रियताले एमालेभित्र ठुलो आकर्षण पैदा भएको छ, तर एमालेभित्रको आन्तरिक जनवाद प्रयोग गर्ने कुरा के छन्, गुटबन्दी टुटफुट नभनौँ, गुटबन्दी झै झगडा साना साना गुटहरू 2224 छन् यहाँ। अब त्यो 2224 एमाले र केपी शर्मा ओलीलाई लिडर मानेर आएकाहरूलाई यहाँ चाहिँ त्यो 2224 आफ्नोमा त्यही 2224 चाहिँ आफूलाई आफ्नोमा रूपान्तरण गर्ने जो खतरा छ त्योबाट स्वयं कमरेड केपी शर्मा ओली पनि बच्नुपर्छ। र एमालेको जो लोकप्रियता छ त्यो लोकप्रियतालाई बचाउनको निम्ति एमाले एकदम उधार, एमाले जनपक्षीय र सबै अटाउन सक्ने, सबैको विचार अटाउन सक्ने र नेपालको सबै कल्चरलाई र यहाँको जातीय सबै जातीय भाषिक सबै समुदायलाई मिलाउन सक्ने एउटा फुलबारी एमाले बनाउन हामीले सक्छौँ भन्ने क्वेसन छ। र त्यो क्वेसन चाहिँ हामीले काम गरिरहेछौँ, त्यो आधारमा विश्लेषण गरिनु। के भन्नुभएको छ मणिजी, तपाईँले भन्नुभएको छ प्रतिस्पर्धा गर्ने बेला होइन, तर ओली भनिरहनु भएको छ प्रतिस्पर्धा गर्नेलाई म रोक्दिनँ, छेक दिन, आउनुहोस् प्रतिस्पर्धा गर्नुहोस्, एमाले लोकतान्त्रिक पार्टी हो भनेर पनि उहाँले प्रतिक्रिया दिनुभएको छ। होइन त्यो अध्यक्ष कमरेडको त्यो कुरा आएको छ, तर मिटिङहरूमा उहाँले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि मिटिङहरूमा उहाँले सहमतिलाई आधार बनाउनु भएको छ। एक उहाँले सहमतिको एउटा नयाँ थ्योरी अथवा चाहिँ एउटा सूत्र उहाँले दिनुभएको छ कि उच्च स्तरीय राजनीतिक समझदारी पनि चाहिँ एउटा डेमोक्रेसीको नर्मको समस्या समाधान गर्न भनेर अलिकति समाजवादी मोडेलको चाहिँ समाजवादी मोडेलको सिद्धान्त उहाँले बनाउन खोज्नु भएको छ। पछिल्लो चरण के हो भने एमालेमा के प्रयोग गर्छ भने संसदीय भन्दा संसदीय व्यवस्थाको जो चुनावी प्रणाली छ योबाट जनता पनि चाहिँ त्यति रुचि राखिरहेको छ, यो चुनावी प्रणाली, यो चुनावको खर्चको प्रणाली, व्यक्ति केन्द्र प्रणालीबाट पनि सुधारको बाहिर पनि यो चुनावी प्रणालीले चाहिँ पार्टीभित्रको एकतालाई कमजोर पार्यो। त्यस कारणले गर्दाखेरि प्यानल बनाउन हुँदैन, उनीहरू प्यानल बनाउन हुँदैन भनेपछि यहाँ चाहिँ भित्रभित्र प्यानल बनेकै छन्, त्यसमा अभ्यस्त छन्, जुन बाटोबाट मान्छे अभ्यस्त छ त्यो बाटो जान खोज्छ। केपी कङ्ग्रेसले त्यो बाटोबाट अलिकति नयाँ बाटोमा एमालेको आन्तरिक लोकतन्त्र ल्याउन कोसिस गर्नुभएको छ। अब सबैले कति बुझ्छन् भन्ने कुरा त अब स्वयं कमरेड केपी शर्मा ओलीले भनेकै कुरा यहाँ सबै 100% हुन्छ भन्ने पनि छैन, यहाँ विभिन्न इलिमेन्ट हुने भए, देशी विदेशी सबै इलिमेन्ट हुने भए। यस कारणले गर्दाखेरि हाम्रो प्रयत्न के रहन्छ भने अध्यक्ष कमरेडले जे कुरा अलिक बढी फोकस गर्नुभएको छ त्यो कुरालाई नयाँ एमाले बनाउने कुरामा हाम्रो फोकस हुने हुनाले हामी अहिले यो शब्द त म धेरै भन्न चाहन्न अहिले, तर पनि अब बोलीचालीमा भन्न जरुरी छ, हाम्रो प्रयत्न चाहिँ अलिकति यसलाई चाहिँ जनपक्ष बनाउन खोज्ने, यसलाई चाहिँ बहुआयामिक बनाउन खोज्नेमा हाम्रो प्रयत्न हुन्छ। हाम्रो व्यक्तिगत रूपले धेरै रुचि धेरै चाहिँ चछाड मछाड हामीलाई छैन, हामी अलिकति कन्ट्रिब्युसन दिन आएछौँ त्यति मात्र हो। होइन तपाईँहरू पूर्व माओवादी केन्द्र छोडेर आएका 23 नेताहरूको व्यवस्थापन केपी शर्माले गर्नु होला सजिलै, तपाईँलाई स्थान दिनु होला, तपाईँलाई विश्वास छ? होइन त्यो विश्वास त हामी विश्वासी भएर आएका हौँ, होइन एउटा कन्टिन्युसले त्यो दिनुहुन्छ र सबैलाई समेटेर लानुपर्छ। हामी मात्र होइन धेरै अरू राजनीतिक पार्टीहरूबाट पनि धेरै साथीहरू आउनुभएको छ, आज हाम्रो पनि कन्टिन्यू कुराकानी भइ नै रहेको छ, त्यस कारणले यसमा त धेरै ठुलो चाहिँ हामीले शङ्का गर्नुपर्ने कुरा छैन। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले भनिरहनु भएको छ अहिलेको अवस्थामा अत्तिनु पर्दैन, सर्वसम्मत रूपमा नेतृत्व चयन हुन्छ, केपी शर्मा ओलीले हामीलाई पनि मिलाएर लिएर जानुहुन्छ भनेर तपाईँले भनिरहँदाखेरि अब तपाईँहरूले रामबहादुर थापा बादललाई चाहिँ वरिष्ठ उपाध्यक्षमा अगाडि सार्ने तयारी गरेको हो? होइन, हामीले सार्ने भन्ने कुरा छैन, कसैलाई सार्ने भन्ने कुरा होइन,
अब अध्यक्ष कमलले कस्तो टिम बनाउन चाहनुभएको छ, कस्तो विश्वास योग्य टिम बनाउन चाहनुभएको छ, र उहाँले आगामी निर्वाचनमा फेरि एमालेलाई फर्स्ट पार्टी बनाउने, फेरि उहाँ झ्यालबाट होइन मूल ढोकाबाट सिंहदरबार छिर्ने र फेरि सरकार र सत्ताको नेतृत्व गर्ने उहाँले जो चाहना राख्नु भएको छ, त्यो चाहनालाई फुलफिल गर्नको निम्ति कस्तो लिडरसिप आवश्यकता छ र कस्तो नेतृत्व टिम उहाँले उहाँमा गर्ने कुराहरू हो होइन। अब हाम्रो कुनै व्यक्तिगत चाहनाले हुँदैन पार्टीभित्र, पछिल्लो चरण त यी निर्वाचन प्रणाली गर्दा मान्छे संख्याहरू भए उपाध्यक्षमा भविष्य आएपछि पनि मेरो एउटा पोर्टफोलियो बन्छ भनेर मान्छेले रङ्गो हो, त्यसैले रङ्गो भन्ने मेरो आफ्नो विचार, तर पनि अब अलिकति डेमोक्रेटिक देख्नुपर्छ संसारका पुँजीबाजीहरू अगाडि भनेर पनि यो भएको हुनसक्छ, तर यसलाई हामीले सुधार गर्नुपर्छ भन्ने हो हाम्रो, र त्यसमा कस्तो टिम बनाएर आगामी निर्वाचनमा उहाँ पहिलो पार्टीको बराट शर्मा ओलीको लिडरसिप नेतृत्व सरकारलाई जसरी बिचबिच सबै लगाएर आफ्नै काम गरेका थिए, त्योबाट फेरि नयाँ जनमतको आधारमा नयाँ आन्दोलनको आधारमा स्थापित गर्नुहुन्छ, त्यसको निम्ति विश्वास यो घर यो ती उहाँले निर्माण गर्नुभयो र सबैलाई उहाँले समेटेर जानुभएको छ भन्ने कुरा देखिनु पर्यो। हिमाल मधेस पहाड सम्पूर्ण नेपालका सबै रङहरूलाई नेपालका सबै समर्थन आधार भएपछि मात्र पार्टीले त्यसलाई सम्पूर्ण जिम्मेवारी हामीले चाहिँ अध्यक्षको कानमा तुलेको छौँ र उहाँले सबै स्पष्ट लानुहुन्छ भने छ, तर श्री बारदाले कुनै रुचि हामीसँग अहिले त भरमा छैन। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अस्तिको स्थायी समितिको बैठकमा तपाईँहरूको बिचमा धेरै लामो विवाद भयो, तपाईँ रामबाज थापा बादल लेखराज भट्टो बहादुर राय माझीले त केपी शर्मा ओलीलाई भन्नुभयो हामी महाधिवेशनमा नजान पनि सक्छौँ यदि तपाईँले राम्रोसँग व्यवस्थापन गर्नु भएन भने, महाधिवेशन प्रतिनिधि छनौटमा चयनमा तपाईँहरूले अलिकति हामीलाई स्थान दिन चाहनु भएन, हाम्रो चाहिँ अपमान गर्नुभयो भनेर तपाईँले किन भन्नुभयो त? पार्टीभित्रको आन्तरिक छलफलमा त अब तितोमित पिरो हुन नै सक्छ, तर त्यहाँ चाहिँ के भयो भने प्रतिनिधिहरूमा चाहिँ माथि र अध्यक्ष कमलेरबाट निर्देशन जाँदा जाँदै पनि केही ठाउँहरूमा अलिकति कमजोरी भए भन्ने कुरा चाहिँ स्वयं त्यहाँ पनि स्वीकार गरेको सब्जेक्ट थियो, तर निर्देशन जाँदा जाँदै पनि तलका साथीहरूको चाहिँ प्रतिस्पर्धा र महाधिवेशनमा आउने हुटुटीको कारणले अब निर्वाचन गरिनुपर्छ भन्ने तर्कको कारणले हाम्रा केही साथीहरू छुटे, त्यो साथीहरू छुटेको कुरालाई हामीले चाहिँ अब तलका साथीहरू नआउन सक्ने स्थिति भयो भने त हामीलाई पनि प्रेसर पर्छ भन्ने एङ्गलबाट कुरा गरे, अब त्यो धेरै चाहिँ त्यो लेभलको कुरा चाहिँ होइन, त्यो कसरी बाहिर आयो त्यो चाहिँ हामीलाई थाहा छैन। तर द्वन्द्व त भयो नि त अस्तिको स्थायी समितिको बैठकमा तपाईँहरूको बिचमा आरोप प्रत्यारोप भइरहेको थियो, त्यो सूचना मैले पाएको थिएँ। होइन द्वन्द्व त होइन, छलफल चाहिँ हाम्रो मात्र होइन समग्रमै छलफल भएको थियो, समग्रमै छलफल भएको थियो, किन महाधिवेशन आउँदैछ, महाधिवेशन आइरहेको बेलामा सबैले त्यो आफ्ना प्रतिनिधिहरू हुन् जाने चाहना, सबै साथीहरूले जाने चाहना छ, अब कहीँ साथीको उठ्ने चाहना होला, त्यति ठुलो पार्टीमा सबै ठाउँ राम्रो भइरहेछ भन्ने कुरा होइन, कहीँ ठाउँमा चाहिँ महाधिवेशन प्रतिनिधि चुन्ने क्रममा चाहिँ अब अलिकति अस्वस्थ प्रतिस्पर्धा भएको छन्, त्यसको रिफ्लेक्सन चाहिँ स्थायी समितिमा हुने कुरा चाहिँ त्यो त्यति धेरै अवैज्ञानिक कुरा होइन, त्यो अलिअलि हुन्छ र त्यो चाहिँ त्यति बाहिर आएको जस्तो त्यति भएको होइन होइन होइन, जस्तो स्थायी समितिको बैठकमा तपाईँले भन्नुभयो प्रतिनिधि छनौट गर्दाखेरि 5% मात्रै हाम्रो मान्छे धेरै राख्नुपर्छ भनेर तपाईँले भन्नुभयो, मान्छेहरू परे होइन, साथीहरू पर्नु भएको छ होइन, अब यो निर्वाचनमा मनोनित समन गरेर आउँदाखेरि चाहिँ हामीले सोचेको जस्तै अब त्यति धेरै गुनासो छैन आजको मितिमा। त्यसो अब तपाईँहरू चितवन जाने पार्टीलाई एक बनाएर आगामी महाधिवेशनको भोलिको कुरा गर्दाखेरि तपाईँहरू प्रस्तुत हुनुहुन्छ? अब होइन, चितवन जाने कुरामा हामी जाँदैनौँ त काहीँ भनेका छौँ, यो पार्टीलाई बलियो बनाउने आवश्यकता कसैलाई छ भने हामी यही शब्द मैले फेरि कुरा गरेँ, पूर्व माओवादीबाट आएका साथीहरूलाई नै अहिले कमरेड केपी शर्मा ओलीको नेतृत्वलाई बलियो बनाउने र यो एमालेलाई पुरानो एमाले होइन नयाँ एमाले बनाएर समाजवादी आन्दोलनको नेतृत्व गराउन सक्ने नयाँ
विचार नयाँ अर्गनाइजेसन स्थापित लिडरको एउटा टिम बनाउने चाहिँ सबैभन्दा बढी आवश्यकता पछिलाई छ भने र त्यो हुटुटी पनि पछिलाई छ भने त्यो चाहिँ हामी पूर्व अवस्थामा आएका साथी र यसमा चाहिँ एमाले अब नयाँ हुनको निम्ति म तपाईँलाई भन्न चाहन्छु युवाहरूको ठुलो पर्सेन्ट चाहिँ युवा अधिवेशनमा ठुलो पर्सेन्ट युवाहरूको चाहिँ प्रवेश भएन भने एमालेको जो संरचनात्मक जो जन्डाल जुन छ एउटा ब्युरोक्रेटिक एमाले समर्थन गरिरहेको छ यो चाहिँ यो संगठन नै स्वयं एमाले खानेवाला छ यसको गति यहाँ आउने कुरा छन् युवाहरू युवाहरू प्रवेश भएन भने म त्यसै यो महाधिवेशनमा आउने स्वयं युवाहरू प्रतिको निम्ति चाहिँ पनि हिमालयको अर्गनाइजेसन मैले एक डेढ वर्षमा जे अध्ययन गरेको छ अर्गनाइजेसन बलियो छ जनताको बिचमा छ गाउँ गाउँमा सङ्गठन छ तर त्यो सङ्गठन पार्टीभन्दा पनि राजनीतिक पार्टीको सङ्गठनमा भन्दा पनि सामाजिक सङ्गठन टाइपको एउटा ब्युरोक्रेटिक सङ्गठन टाइपको छ त्यसले चाहिँ हिमालयलाई गतिशील हुनको निम्ति रोक्ने सम्भावना छ त्यसमा यो महाधिवेशनमा त युवाहरूको समावेशीका महिलाहरूको प्रतित्व हामीले बढाएर अलिक गतिशील एमाले बनाउनु छ किन अब बनाउनु छ किन त भन्दाखेरि एमाले चाहिँ देशी विदेशी सबै खालको इलिमेन्ट्सबाट घेराबन्दी छ र कमरेड केपी शर्मा ओलीको जो लोकप्रियता छ त्यो लोकप्रियता नै अति लोकप्रियता पनि एउटा चाहिँ अरूको निम्ति ईर्ष्या को विषय जो बनिरहेको छ त्यसले गर्दाखेरि यसलाई गतिशील एमाले बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनिरहेको छ। थ्याङ्क यू सो मच मरी थापाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हस् त धन्यवाद।